हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई यु थिङ्क क्रेजी च्यानलमा। म रोहन डोनियार लिएर आएको छु पार्ट 10 म्याजिक क्वेसन अफ केमिस्ट्री। यो पार्टमा चाहिँ मैले पीएच स्केलको बारेमा मोस्टली क्वेसनहरू ल्याएको छु। मोस्टली भन्दा नि सबै क्वेसन ल्याएको छु, ठिक छ। किनकि पीएच एउटा यस्तो टपिक हो, त्यहाँबाट चाहिँ क्वेसन एउटा कन्फर्म चुटकी बजाएर आउँछ। विश्वास लागेन? तपाईँले इक्जाम दिनुभयो होला, पीएच रिलेटेड क्वेसनहरू मोस्टली भनौँ न 50% जति केसमा होइन 50% चान्सेसहरू हुन्छ पीएचबाट एउटा न एउटा क्वेसन फस्ने, ग्यारेन्टी। तर कुन क्वेसन बढी फस्छ, कुन क्वेसन बढी आउँछ भनेर त्यो क्वेसनलाई मैले मोस्टली फोकस गरेर ल्याएको छु। यहाँ न्युमेरिकलहरू छैन है फेरि, किनकि हामीले पीएच च्याप्टर पढ्दाखेरि त्यो पढ्ने हो। यो म्याजिक क्वेसनको भित्र ल्याएको छु, सो जुन धेरैचोटि रिपिट भइरहेछ आइओईमा, आइओएममा, केयुमा, पीयुमा, ट्युमा होइन, सबै बुकबाट मैले राम्ररी एकदम मेहनत लगाएर होइन पेपरको लागि खोजेर ल्याएको छु, ठिक छ। सो एकदम ध्यान दिएर हेर्नुहोस्, पीएचबाट एउटा क्वेसन फिक्स हुन्छ, आफ्नो खल्तीमा मार्क हो होइन। सो एकदम ध्यान दिएर हेर्नुहोस्, ठिक छ। ओके, आउन नि सक्छ, 50% चान्सेस छ, तर 80% भने पनि हुन्छ ल, तर पर्सेन्टेज नभनौँ, तर आउने चान्स धेरै हुन्छ यार, विश्वास गर्नु न यार, त्यत्रो पढाइसक्यो तपाईँहरूलाई होइन। ल गर्छन् बिस्तारै। ल वाट इज द क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1 अब सिरियस है, एकदम सिरियस, अब नो जोक। दाइ जोक त हुनु पर्यो, ओके जोक हुन्छ बिचमा। वाट इज द फुल फर्म अफ पीएच? पीएचको फुल फर्म के हो? धेरै जसो नेपाली टिचरले भन्दैन, क्लास 12 सम्म कसैलाई थाहा हुँदैन, जसलाई थाहा हुन्छ त्यो महान हो। ल पीएचको फुल फर्म हो पावर अफ हाइड्रोजन वा पोटेन्सियल अफ हाइड्रोजन। के हो? पोटेन्सियल अफ हाइड्रोजन वा पावर अफ हाइड्रोजन, दुवै जुन पनि हुनसक्छ है, दुवै, तर मोस्टली यो आइरहेको हुन्छ क्वेसनमा, ठिक छ। यो चाहिँ थिएन तपाईँको किताबमा, तर पनि कहिले कहिले आइदियो भने है, ठिक छ। ओके, 2 नम्बर क्वेसन हेरौँ। वाट इज द रेन्ज अफ पीएच मिटर? पीएच मिटर हुन्छ नि, जुन पीएच मिटर हुन्छ हेर्नु भयो होला, पीएच मिटर किताबमा ड्रइङहरू हुन्छ, कलर जस्तो यस्तो यस्तो हुन्छ, जुन 0 हुन्छ, के अरे सरी 0बाट स्टार्ट हुन्छ 14 सम्म हुन्छ, यति बुझ्नुहोस्। अनि बिचमा 7 हुन्छ हो। 7 भनेको न्युट्रल, 0 देखि 7 सम्म भनेको होइन, 7 बिलो भनेको चाहिँ एसिडिक, अनि 7 भन्दा माथि एबो भनेको बेसिक, अनि 7 भनेको चाहिँ न्युट्रल। यति चाहिँ याद छ। ओके, सो वाट स्केल सोधिरहेको छ, यो सिम्पल क्वेसन छ, तर आउँछ के तपाईँलाई लाग्छ होइन धेरै डिफिकल्ट क्वेसन आउँछ, डिफिकल्ट आउनेवाला छैन, ठिक छ। त्यही सिम्पल आउँछ, कन्फ्युज गरिदिन्छ क्या तपाईँहरूले, ठिक छ। ओके, अनि एउटा कुरा अझै भनिदिउँ कि धेरै जसोले मलाई सोधिरहेको छ, दाइ कम्पिटिसन छ, यसो छ उसो छ। कम्पिटिसन छ के, मलाई थाहा छ। 12+1000 स्टुडेन्टले मान्छेले इक्जाम दिन्छन्, स्टुडेन्टहरूले 12,000 भन्दा बढी स्टुडेन्टहरूले इक्जाम दिन्छन्, तर कम्पिटिसन भनेको त्यही 500 को भित्र हुने हो क्या। त्यस्तै इन्ट्रान्सको लागि इक्जामहरूको लागि होइन, कुनै भनौँ 10,000 स्टुडेन्ट त त्यस्तै इक्जाम दिएको हुन्छन् बिना नपढिकन। तपाईँको ट्रुली कुरा भनिदिउँ है, जसले अहिले युथिङमा के अरे युथिङ क्रेजीमा च्यानलसँग पढिरहेछ नि, यति बुझ्नुहोस् कि उनीहरूबाट नै 200 जनाको नाम आउँछ फिक्स, भोलिको डेटमा आउने नै छ। यहाँ 1000 जना छ अहिले होइन, नियरली 1000+ स्टुडेन्ट छन्। मैले कन्फर्म गरेर बताउन सक्छु कि 200 भन्दा बढीको नाम आउँछ, किनकि मैले केही कुरा छोडेकै छैन यार होइन। अनि झन् मैले गरिरहेको छु, तपाईँहरूले गरिराख्नु भएको छ होइन, अरू तपाईँले इन्स्टिट्युट पनि पढ्नु भएको छ होइन। सो त्यस्तो हो क्या। सो मलाई कन्फर्म यति विश्वास छ कि तपाईँहरूमध्ये नै नाम निकाल्नुहुन्छ धेरैजनाले, ठिक छ। फर्स्ट पोजिसन सेकेन्ड पोजिसन हामीलाई चाहिँदैन कि, हामीलाई त एउटा सिट मात्र चाहिएको, त्यहाँ 500 भित्रको एउटा सिट चाहिएको हो। सो कम्पिटिसन त्यही 500 को स्टुडेन्टको भित्र हुने हो क्या। बाँकी त 10,000 त्यस्तै ल्याङलुङमा जान्छ, 10,000 त त्यस्तै फाल्तुको स्टुडेन्टहरू हो, ठिक छ। कम्पिटिसन भनेको त्यही 1000 वा 500 को बिचमा हुने हो क्या मात्र। सो कम्पिटिसन तपाईँहरूकै बिचमा छ, अब त्यो बुझ्नु पऱ्यो, ठिक छ। अब हामी अगाडि बढ्छौँ। दाइ यो कुरा चाहिँ पर्फेक्ट भन्नु पऱ्यो, हो साँच्चै हो, यो रियालिटी कुरा हो, मलाई थाहा छ। तर तपाईँलाई नभनेको कारण किनकि तपाईँहरू ओभर मोटिभेट हुनुहुन्छ क्या, फेरि ओभर मोटिभेट फेरि हुने होइन है, ठिक छ। तपाईँहरू आरामले पढ्नुहोस् होइन। जो कोही पनि नाम निकाल्दाखेरि म सबैलाई इन्भाइट गर्छु होइन, सानोतिनो पार्टीमा, पैसा त तपाईँले तिर्नुहुन्छ ल ठिक छ, कसले तिर्छ थाहा छैन मलाई होइन, तर म तपाईँहरूलाई अब भनौँ न ल ठिक छ, केही समय पऱ्यो भने भनौँ ल। ओके, अहिले समय आएको छैन। 13 नम्बरको हेरौँ। वाट इज द युज अफ पीएच स्केल? तर यो हजार स्टुडेन्टमै त्यो हुन्छ है कम्पिटिसन चाहिँ, त्यो 10,000 20,000 स्टुडेन्टले फर्म मात्र भर्ने हो, इक्जाम हावाकुतालमा दिने हो, बुझ्नुभयो। सो तपाईँहरू हावाकुतालमा नदिनुहोस्, मजाले पढ्नुहोस्, सबै भिडियो राम्ररी पर्फेक्टली हेर्नुहोस्, टक्क नाम निस्किन्छ। वाट इज द युज अफ के अरे वाट इज द युज अफ पीएच स्केल? पीएच स्केलको युज के हो तपाईँलाई थाहा छ? एसिड बेस र न्युट्रल कम्पाउन्ड पत्ता लगाउनको लागि, ठिक छ। ओके दाइ, यता मलाई थाहा छ, एसिड बेस र न्युट्रल कम्पाउन्ड पत्ता लगाउनको लागि, ठिक छ। कुन एसिड हो कुन बेस हो होइन, HCl एसिड हो कि बेस हो पत्ता लगाउनको लागि होइन। जसरी MnO2 एसिड हो कि बेस हो कि साल्ट हो कि न्युट्रल हो होइन, पत्ता लगाउनको लागि होइन। H2O न्युट्रल हो कि के हो भनेर पत्ता लगाउनको लागि, ठिक छ। ओके, क्वेसन नम्बर 4 हेर्नु। वाट इज द पीएच अफ एसिड अफ एसिडिक सल्युसन? पीएच अफ एसिडिक सल्युसनको के हुन्छ? लेस देन 7 हुन्छ है। मैले भनेको थिएँ नि अघि, यो स्केल हुन्छ, यो 7 हुन्छ, यो 0 हुन्छ, यो 14 हुन्छ। यो भन्दा बिलो भनेको एसिडिक हो, यो भन्दा हाई भनेको भनौँ न बेस, के अरे बेस हो। अनि यो 7 एक्ज्याक्ट 7 भएको होइन, वा 7 को नियरली एकदम
भनौँ न 6.999 भनेको न्युट्रल हो। ठिक छ ओके। वाट इज द पिएच अफ बेसिक सल्युसन? बेसिक सल्युसनको पिएच के हुन्छ? सिम्पल क्वेसन हुन्छ, यस्तै टाइपको क्वेसन हुन्छ, टेन्सन लिनु पर्दैन। पिएचबाट अरू पनि छन्, न्युमेरिकलहरू छन्, मलाई थाहा छ, तपाईँहरूले भन्नु पर्दैन। ठिक छ, त्यो हामी टपिक वाइज पढ्ने हो। ठिक छ अहिले चाहिँ म्याजिक क्वेसनको रूपमा मैले ल्याएको छु। वाट इज द पिएच अफ बेसिक सल्युसन? बेसिक सल्युसनको मोर देन 7। ठिक छ, बेसिक सल्युसनको मोर देन सल्युसन के अरे 7, तपाईँलाई भने नि मोर देन सल्युसन 14 हैन। सो क्वेसन नम्बर 6 हेरौँ। वाट इज द पिएच अफ न्युट्रल सल्युसन? न्युट्रल सल्युसनको के हो? न्युट्रल सल्युसनको 7 पिएच हुन्छ। ओके, यति बुझ्नुहोस् कि केयुको र पियुको र टियुको र भनौँ न सिआइएसटी भन्छ होइन त्यसलाई, ल जे भन्नुहोस् होइन, तिनीहरूको चाहिँ पर्फेक्ट क्वेसनहरू यिनीहरू नै। यही पिएचबाट एउटा त ग्यारेन्टी कमसे कम आउँछ। ल जसले प्रिपेरेसन गरिरहेको छ पियुको टियुको, तर आइओईको लागि चाहिँ यस्तो क्वेसनहरू आउँछ, फर्मुला बेस्डहरू त यस्तो पनि आउन सक्छ, फेरि आएको पनि छ, गएर हेर्नुहोस्। अनि 7 नम्बरको हेर्नु, वाट इज द फर्मुला पिएच? फर्मुला पिएचको भ्यालु फर्मुला अहिले पढ्नुहोस्, हुन त हामीले पुरा डिटेल स्टडी गर्छौँ होइन। सो पिएचको फर्मुला के हो? -log10H+। ठिक छ, यो तपाईँले पढ्नै पर्छ नि हो। यसको रिलेटेड हामी हिसाब पनि गर्छौँ, टेन्सन नलिनुहोस्, अहिले याद हुँदैन भने कुनै प्रब्लम लिनु पर्दैन। ओके, क्वेसन नम्बर 8 हेरौँ। वाट इज द पिएच अफ भ्यालु अफ वाटर? वाटर भनेको के हो? न्युट्रल कम्पाउन्ड हो, याद छ, H2O भनेको न्युट्रल कम्पाउन्ड हो। न्युट्रल कम्पाउन्ड भनेको के हुन्छ? पिएच 7 हुन्छ दाइ, फिनिस्ड। तपाईँलाई CO को पनि सोध्न सक्छ होइन। कार्बन मोनोक्साइड हो, के हो? कार्बन मोनोक्साइड भनेको न्युट्रल कम्पाउन्ड हो, न्युट्रल कम्पाउन्ड के हुन्छ? 7 हुन्छ, सोध्न सक्छ। ठिक छ, NH3 को पनि सोध्न सक्छ, NH3 को पनि सोध्न सक्छ। NH3 भनेको के हो? न्युट्रल कम्पाउन्ड हो, न्युट्रल कम्पाउन्ड के हुन्छ? 0 हुन्छ, 7 हुन्छ हैन, फिनिस्ड। सो यहाँ जे पनि आउन सक्छ, वाटर हैन, जे पनि आउन सक्छ। ठिक छ, न्युट्रल कम्पाउन्ड मध्ये जे पनि आउन सक्छ। सो बी अवेयर अफ दैट। व्हाट इज द पिएच अफ साल्ट भनेको के हो? न्युट्रल कम्पाउन्ड हो, न्युट्रल कम्पाउन्ड के हुन्छ? 7 हुन्छ। ठिक छ ओके। व्हाट इज द पिएच अफ ओशियन वाटर? अब ओशियन वाटर सम्झेर सबजना बुझ्छ, नुनिलो पानीको 7 हुन्छ, हुँदैन 7, 8.5 भन्दा माथि हुन्छ। गजबको कुरा भयो यहाँ। ओशियन वाटरको पिएच 8.5 भन्दा माथि हुन्छ, वा 8.3, 8.2, 8.1 यसरी हुन सक्छ। ठिक छ, 7 हैन। ठिक छ अगाडि बढौँ। केही कन्फ्युजन छ यहाँ? तपाईहरुले सोच्नुहुन्छ क्या, म त्यसैले यो सोच रिलेटेड क्वेसन हो यो। ओशियनको एकचोटी सोधेको छ। ठिक छ, सायद केयु कि पीमा केमा चाहिँ सोधेको छ कि मेडिकलमा होला, केहीमा होला, तर एकचोटी हेर्नुस्। व्हाट इज द पीएच भ्यालु अफ H2SO4? H2SO4 के हो? एसिड हो, फर्स्टमा एसिड हो। त्यसपछि तपाईले के बुझ्नुभयो कि 0 देखि 7 को बीचमा लाइज हुन्छ हो। तर यो एकदम हार्ड एसिड हो के, भनौँ न एकदम रिएक्टिभ एसिड हो के, भनौँ रिएक्टिभ भन्दा यो हाइली रिएक्टिभ एसिड छ हैन। सो हाइली रिएक्टिभ एसिड भनेको के हुन्छ? 1 हुनु पर्यो वा 0 हुनु पर्यो, दुईटै दिन सक्छ अप्सनमा। 1 हुनु पर्यो वा 0 हुनु पर्यो। सो 1 पनि हुन सक्छ, 0 पनि हुन सक्छ। 0 र 1 को बीचमा परेर हुन्छ के, यो 7 हुन्छ नि। सो मोस्ट रिएक्टिभ एसिडहरुको जसरी HCl को पनि भन्यो भने 0 र 1 हुन सक्छ है। याद गर्नुस्, भेरी भेरी इम्पोर्टेन्ट क्वेशन थियो। ओके, त्यसै गरी क्वेशन नम्बर हामी जान्छौँ 12 तिर। ठीक छ, 12 तिर। व्हाट इज द पीएच भ्यालु अफ ब्याट्री वाटर? जुन ब्याट्री वाटर हुन्छ नि, ब्याट्रीको भित्र कुन पानी हालिन्छ? दाइ H2SO4 हालिन्छ वा HCl हालिन्छ हो, तेजाब हालिन्छ नि। त्यो तेजाब भनेको के हो? व्हाट इज द पीएच भ्यालु अफ ब्याट्री वाटर भन्यो भने 0 to 1 को बीचमा लाइज हुन्छ त्यो पीएच है। ठीक छ अगाडि बढौँ। ओके दाइ, 13 नम्बर। व्हाट इज द पीएच भ्यालु अफ HCl? त्यही हो 0 to 1, मैले भनिसकेँ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ। कतिचोटि आएको छ कोही थाहा भनौँ न, यसको नापै जोक छैन क्या, कतिचोटि आएको छ, कतिचोटि आएको छ। व्हाट इज द पीएच भ्यालु अफ नर्मल नर्मल रेन? नर्मल जुन रेन हुन्छ नि, पानी पर्ने होइन, अहिले पनि पानी परिरहेछ। सो पानी पर्ने रेनको के हुन्छ पिएच? नर्मल। त्यो त न्युट्रल हुन्छ, तपाईँलाई थाहा छ, तर यसको न्युट्रल हुँदैन। 5.6 वा 7 to होइन 6 को बीचमा लाइज हुन्छ, 5 to 6 को बीचमा लाइज हुन्छ रफली भन्दाखेरि। ठिक छ ओके, यो चाहिँ ध्यान दिनु। ठिक छ, यो चाहिँ ध्यान दिनु पर्यो तपाईहरुले। 15 नम्बरको हेर्नु। व्हाट इज द पीएच भ्यालु अफ ह्युमन ब्लड? यो तपाईहरुको लागि इम्पोर्टेन्ट हुन सक्छ, सबैको लागि, मेडिकलको लागि होस्, आइओईको लागि होस्, पीयूको लागि होस्, किनकि ह्युमन ब्लड भनेको कुनै बायोलोजीको टपिक हैन। बुझ्नुभयो? तपाईहरुले भन्नुहुन्छ नि कमेन्टमा आएर, ए दाइले बायोलोजीको लागि होइन, बायोलोजीको लागि हो। तपाईहरुकै किताबमा आएको छ, केयू कि पीयू कि आइओमा। ठीक छ, सो 7.4 हुन्छ पीएच स्केल अफ ब्लड। धेरै चोटि सोधिएको छ है, बुझ्नुभयो? सबै ठाउँमा सोध्छन् यो। तपाई इन्टरभ्यूमा जानुहुन्छ, योमा पनि सोध्छ। सो 4.4। ठीक छ, सो साथीहरु आजको लागि यति नै। पीएच को धेरै क्वेशनहरु बाँकी छ, टेन्सन नलिनु। पीएच को जब हामी च्याप्टर पढाउँछौं तब हामी पढ्छौं। ठीक छ, पावर अफ हाइड्रोजन। एउटा दुईटा क्वेशन सोधौं तपाईहरुलाई, हो सोधौं। ल भन्नुस् मलाई, व्हाट इज द पीएच भ्यालु अफ वाटर? कसले भन्न सक्छ? ल मलाई भन्नुस्। भेरी गुड 7 हैन, किनकि न्युट्रल कम्पाउन्ड हो त। ओके, ल पीएच अफ मलाई भन्दिनुस् ब्याट्री वाटर के हो?
कसैले 0 भनिरहेछ, कसैले 1 भनिरहेछ। ल भेरी गुड, दुवै हो, ठिक छ, दुवै हो, 0 र 1 को बिचमा पर्छ, ठिक छ। ल एउटा लास्ट क्वेसन, वाट इज द पक्नु चाहिँ वाट इज द pH अफ ओसियन वाटर? भन्नुस् त, भन्नुस् फास्ट। आई एम हियर भन्नुस्, म गएको छैन। कति हो? दाइ बिर्स्यो, भनेको थिएँ नि, के भनेको थिएँ? 8.5 भन्दा अब के हो? 8.3 पनि हुनसक्छ, 8.8 को नियर के 7 होइन, फेरि नुन सम्झेर फेरि भन्दैला नि, फेरि न्युट्रल कम्पाउन्ड हुँदैन, न्युट्रल कम्पाउन्ड, ठिक छ। वाट इज द pH अफ ओसियन? 8.5 बिर्सेको थियो होइन। ल त्यसलाई रिभाइज गर्ने अब। सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। कस्तो लाग्यो भिडियो होइन, अनि कसले एन्सर दिन सक्यो तिनटैको क्वेसनको, त्यो मलाई चाहिँ जानकारी गराइदिनु होला। लेट्स सी होइन, को चाहिँ गतिलो पारामा गइरहेछ।